प्रिय दर्शकवृन्द नमस्कार कार्यक्रम आहातमा राहतमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल हामीले कार्यक्रम आहातमा राहतलाई स्थलगत रिपोर्टिङका आधारमा प्रसारण गर्दै आएका थियौँ हामीले सोहीको तयारी पनि गरेका थियौँ तर अर्को एउटा ठुलो झट्काले फेरि आहातको चुली थपिदिएको छ सामान्य प्राय हुँदै गरेको जनजीवन फेरि आक्रान्त बनेको छ आक्रान्तको त्यो मेसोमा फेरि पनि सिन्धुपाल्चोक वरपरका क्षेत्रहरू परेका छन् पीडाका तहहरू थपिँदै गरेको यो परिदृश्यमा हामीले स्टुडियोबाट प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहेका छौँ तर हाम्रो स्टुडियोको बनोट भने फेरिएको छ हामी ओपन स्टुडियोमा छौँ र हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सभासद अग्नि सापकोटा यहाँलाई स्वागत छ धन्यवाद सिन्धुपाल्चोक फेरि पनि मर्कामा परेको छ त्यहाँको पछिल्लो विवरण के छ आज चाहिँ सिन्धुपाल्चोक र दोलाखामा अझ दोलाखामा बढी केन्द्रित भएको छ आजको असर र दोलाखामा चाहिँ अहिलेसम्म मलाई जानकारी भएअनुसार 25 जनाको मृत्यु भइसकेको छ र धेरै घाइते भएका छन् र सिन्धुपाल्चोक जिल्लामा चाहिँ अहिलेसम्म प्राप्त भएको विवरण थाहा भएको मृत्युको सङ्ख्या बढी हुनसक्छ 13 जनाको छ आज चाहिँ सिन्धुपाल्चोक र दोलाखामा सबभन्दा बढी असर परेको छ हुन त तपाईँहरूले पनि थाहा पाइसक्नु भएको होला आजको चाहिँ असर देशव्यापी छ भन्ने छ र त्यसमा पनि केन्द्रबिन्दु त दोलाखा र सिन्धुपाल्चोक नै भयो देशका 32 जिल्ला यो या त्यो हिसाबले प्रभावित छन् केही दर्जन व्यक्तिहरूको ज्यान पनि गइसकेको छ तर नाम्रो लाउँदै गरेको घाउ फेरि पनि उक्किएको छ र त्यो झन् बल्झिने देखिएको छ यो स्थितिमा तपाईँ जनप्रतिनिधि हुनुको नाताले त्यो दुःख मेटाउन तपाईँ तपाईँको पार्टी र समग्र संसदको भूमिका के हुन्छ तपाईँले भन्नुभएको कुरा ठिक हो कि हामी धेरै असाधारण त पहिले छँदै थियो आज जो थपिएको छ त्यसले चाहिँ जिल्लाहरू चाहिँ कोल्याप्स नै हुने जस्तो स्थितिमा जस्तो सिन्धुपाल्चोकको कुरा गर्दाखेरि केही भवनहरू यसो ठडिएका देखिन्थे आज चाहिँ सबै ढलेका छन् र त्यो ढल्ने क्रममा चाहिँ धेरैको मृत्यु भएको छ र धेरै घाइते भएका छन् अब दोलाखामा चाहिँ आज पहिला हल्लिएकाहरू चर्केकाहरू धेरै ढलेका छन् भन्ने खबर आइरहेको छ चरीकोटमा पनि धेरै घरहरू ढलेका छन् भन्ने छ यस्तो स्थितिमा फेरि पनि सम्हालिनु धैर्य गर्नु र फेरि चाँडोभन्दा चाँडो चाहिँ युद्धस्तरमा चाहिँ फेरि उद्धार राहत लाई चाहिँ अझ तीव्रता दिनु नै हाम्रो कर्तव्य हुन आउँछ हामी 12 गते आएको भूकम्पले पुर्याएको क्षति मानवीय क्षति धनधनको क्षति सबैको सम्बन्धमा चाहिँ यथोचित ढङ्गले चाहिँ छलफल गर्ने र एउटा निष्कर्षमा पुग्ने भनेर सङ्कल्प प्रस्तावमा छलफल गर्दै थियौँ त्यो गर्दा गर्दै तपाईँले थाहा पाइहाल्नुभयो आजको चाहिँ व्यवस्थापिका सदनको बैठक पनि भूकम्पकै कारणले भोलिसम्मको लागि स्थगित भएको छ फेरि पनि म यो असाध्य प्रतिकूल स्थितिमा नि तपाईँहरूले चाहिँ जनताप्रतिको जिम्मेदारीलाई कायम राख्दै जनताको चाहिँ सूचना प्राप्त गर्ने अधिकारको सम्मान गर्दै यो कार्यक्रम सञ्चालन गर्नुभएको छ यो कार्यक्रम मार्फत म के भन्छु भने आम जनतालाई धैर्य धारण गर्ने र फेरि जसले जे सक्छ यो बेलामा त्यही गर्ने र सरकारले चाहिँ एउटा चाहिँ भनौँ न दृढ इच्छा शक्तिका साथ र अहिलेसम्म भएका सबै दिनमा हामी कमी कमजोरीलाई चाहिँ 12 18 दिन नागिसक्दा पनि तपाईँकै शब्द सापट लिने हो भने हामी छलफलमा छौँ र एक हिसाबले भन्दा राजनीतिक छलछाममा पीडितहरू परेको हामीले देखेका छौँ यो स्थितिमा तपाईँहरूका वठे सेवाहरूले मानिसहरूको घाउमा मलम लगाउला अथवा तपाईँहरू केही नयाँ प्याकेजका साथ चेत खुलेको अवस्थामा हुनुहुन्छ होइन हामीले त तपाईँले भने जस्तै अब अहिले आरोप र प्रत्यारोपको त बेला यो बिल्कुलै होइन तरै पनि चाहिँ हाम्रो राज्य कमजोर हुँदैछ यो चाहिँ अलि निरीह छ यो अलि उदासीन पनि छ संवेदनहीन पनि छ भन्ने जस्तो त लागेको थियो तर अहिले 12 गतिको भूकम्प आइसकेपछि जुन चाहिँ गाउँहरूको स्थिति देखियो बस्तीहरूको स्थिति देखियो यहाँको चाहिँ भनौँ न यो राज्य संयन्त्र जति चाहिँ अकर्मण्य देखियो यसले पहल कदमी नलिएको स्थितिमा चाहिँ
अब त्यो हो तर फेरि चाहिँ समग्र राजनीतिक पार्टीहरू समग्र रूपमा हामी सभासदहरूले निरन्तर भूकम्प आकै दिनदेखि दुई घन्टापछिदेखि हामी आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छौँ निरन्तर पहल कदमी गरिरहेका छौँ अहिले आफ्नो क्षेत्रमा पुग्नुभयो अग्निजी तपाईँको क्षेत्रमा म पनि पुगेको छु ठुलो श्रीबारीबाट हामीले आहतमा राहत भन्ने कार्यक्रम पनि सञ्चालन गरेका थियौँ तर तपाईँ रित्तो आहत पुग्नुभयो र तपाईँले भन्नुभयो हामी घर बनाउने व्यवस्था गरिदिन्छौँ के गरिदिन्छौँ तर जनताले भने हामीलाई अग्निजीको भाषामा विश्वास छैन राजनीतिक नेताहरू बोल्छन् जान्छन् हामीलाई केही पनि आएको छैन भनेपछि तपाईँहरू निष्प्रभावी हुनुहुन्छ यति बेला तपाईँहरूसँग केही पनि रहेनछ होइन कुरा त्यसो होइन एउटा सभासदले एउटा जनप्रतिनिधिले सबै कुरा लिएर जान्छ र दिन्छ भन्ने कुरा होइन त्यसले त स्थलगत अध्ययन गर्ने त्यस त्यहाँको वास्तविक स्थिति जानकारी लिएर यहाँ आएर चाहिँ त्यसको लागि पहल गर्ने हो तपाईँले जानकारी पाइसक्नु भएको होला चाहे तपाईँ एयरपोर्टको कुरा गर्नुहोस् उद्धारका लागि हेलिकप्टर जिल्लामा पुर्याउनका लागि चाहे तपाईँ गृह मन्त्रालयको कुरा गर्नुहोस् त्यहाँ चाहिँ भनौँ न विदेशबाट आएका राहत सामग्रीहरू खुलाउने कुरामा होस् उद्धार टोलीलाई चाहिँ यहाँ देशमा प्रवेश गर्नका लागि चाहिँ स्वीकृति दिने कुरामा होस् हामीले चौतर्फी रूपमा चाहिँ पहल कदमी गरेका छौँ म तपाईँलाई यो कुरा पनि स्पष्ट पार्न चाहन्छु स्मरण गराउन चाहन्छु कि हामी 12 गतेदेखि अविरल रूपमा जनताकै लागि चाहे गाउँ बस्तीमा गएर चाहिँ उहाँहरूलाई चाहिँ धैर्य धारण गर्नका लागि ढाडस दिनका लागि भरोसा दिनका लागि कुरा गर्ने होस् चाहे यहाँ आएर चाहिँ सबै सरकारी निकायहरूमा चाहिँ पहल गर्ने कुराहरू हामी निरन्तर गरिरहेका छौँ र फेरि म स्पष्ट पार्न चाहन्छु कि हामी आफैले राहत सबै लिएर गएर पुर्याउने भन्ने कुरा होइन कतिपय ठाउँमा त अति आवश्यक परेको ठाउँमा हामीले पठाएका पनि छौँ तर यो गर्नुपर्ने त राज्य संयन्त्रले हो राज्य संयन्त्रसित स्रोत साधन सबै चाहिँ शक्ति केन्द्रित छ उसले पहल कदमी लिनुपर्ने हो नलिएकै कारणले गर्दाखेरि चाहिँ हामीले आवाज पनि उठाउँ र अहिले चाहिँ कमसेकम सरकारले भनौँ सबै पार्टीहरूले चाहिँ सहमत भएर एउटा साझा सङ्कल्प प्रस्ताव हामीले पेस गरेका छौँ त्यसमा पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु हामीले अझ स्पष्ट रूपमा मैले आफ्नो लिखित चाहिँ प्रतिवेदनमा चाहिँ व्यवस्थापिका सदनमा चाहिँ विस्तृत रूपमा के भनेको छु भने अब चाहिँ राज्यले चाहिँ जनतालाई राहत दिनका लागि जनताको पुनर्स्थापना पुनर्वास पुनर्स्थापना गर्नका लागि चाहिँ दिल खोलेर सहयोग गर्नुपर्छ किन भनेको राष्ट्र भनेको चाहिँ जनता हुन् जनताको विश्वास लिनुपर्छ भनेर अझ यदि संसद भवनमा बोल्नु होला तर यदि हामीले तपाईँकै क्षेत्रको तपाईँकै जिल्लाको र वरपरको जिल्ला बढी प्रभावित छ त्यहाँको स्थिति हेऱ्यौँ भने अहिले पनि कैयौँ घरहरू त्रिपाल विहीन छन् मानिसहरू नाङ्गो आकाशमुनि बसिराखेका छन् तपाईँहरू सिंहदरबारमा चिप्ला कुरा गर्दै गर्दा त्यहाँका भोकहरू मेटिँदैनन् त्यहाँका शोकहरू मेटिँदैनन् भनिसकेपछि जनप्रतिनिधि जो असली अभिभावक हुनुपर्ने हो ऊ आफै टुरो जस्तो बोली सुन्न थालिएपछि त्यहाँका मानिसहरूले के अनुभूति गर्छन् वास्तवमा सरकार निरीह छ त्यो कुरा साँचो हो हामी टुरा जस्ता भएका छैनौँ र एक सेकेन्ड पनि हामीले अल्मलिएका पनि छैनौँ अकर्मण्यतामा चाहिँ दोलायमान भएका पनि छैन हामीले डङ्काको चोटमा चाहे तपाईँ गृह मन्त्रालयको कुरा गर्नुहोस् चाहे चाहिँ व्यवस्थापिका सदनको कुरा गर्नुहोस् हामीले अहिले पनि के भनेका छौँ भने युद्धस्तरमा चाहिँ सरकारले उद्धार राहत र पुनर्स्थापनाको काम गर्नुपर्छ भनेको छ र ठोस मूर्त रूपमा हामीले के भनेको छ भने पैसाको कुनै खाँचो हुँदैन यो बेलामा चाहिँ जनतालाई चाहिँ आश्वस्त पार्नका लागि चाहिँ दिल खोलेर घोषणा गर्नुपर्छ भन्दै मैले त आफ्नो प्रतिवेदन केसम्म भनेको छु भने घाइतेहरूलाई चाहिँ 1,00,000 तत्काल दिनुपर्छ र मृतक परिवारलाई 3,00,000 दिनुपर्छ मर्मत घर मर्मत गर्नका लागि 5,00,000 दिनुपर्छ र त्यसै गरी चाहिँ घर पुननिर्माण गर्नका लागि 10,00,000 दिनुपर्छ ती रकमहरू चाहिँ अहिले तत्कालै चाहिँ रकमान्तर गरेर पनि चाहिँ दिन सकिन्छ सक्नुपर्छ किनभने जनता भएन देश हुन्छ देश भएन चाहिँ फेरि सरकार हुन्छ त्यसकारण चाहिँ यो किन चाहिँ हाम्रा चाहिँ सरकारमा बसेका पदाधिकारीहरू चाहिँ जनतालाई आश्वस्त पार्ने गरी भन्न सक्दैन विदेशी मित्रहरूले भनेका छन् तपाईँलाई थाहा छ चाहिए जति दिने कस्तो त्यहाँ ढाडस छ त्यहाँ कस्तो आत्मविश्वास छ अहिले अहिले सरकारले गरेको आलोचना गर्न सहज होला तर तपाईँको पार्टी संरचनाको म कुरा गर्न चाहे तपाईँको पार्टीले निर्णय गर्यो हामी गाउँ तहसम्म कार्यकर्ता पठाउँछौँ हामी विभिन्न जिल्लामा पुग्यौँ तपाईँ र अन्य पार्टीका
कार्यकर्ता र नेताको त्यहाँ चरमुसो केही नाम निशाना छैन भनेपछि तपाईहरुले जुन रूपमा आफ्नो पंक्तिलाई प्रयोग गर्न सक्नुहुन्थ्यो त्यो पनि त गर्नुभएको छैन होइन जति चाहिँ गर्न पर्थ्यो त्यो कम होला तपाईलाई एउटा कुरा भनौं सिन्धुपाल्चोक लगायतका जिल्लाहरुको स्थिति भनौं न दर्जन बढी जिल्लाहरुको स्थिति के छ भने सबका सब प्रभावित छन् कुनै पनि घर अछुतो छैन त्यसकारण सबका सब प्रभावित भएको सब सब सबका सब पीडित भएको हुनाले सबै सबै आफ्नै काममा लाग्नु पर्यो र अब बाहिर जिल्लाबाट चाहिँ आउने भनेर खबर आइराखेका छन् हामी त्यसको योजना पनि बनाउँदै छौं जहाँसम्म हाम्रो कुरा छ हामीले त आफ्नो घर भत्किएको कुरा देखेका चाहिँ छौं त्यहाँ चाहिँ एक नजर लाएर त्यहाँ चाहिँ एउटा काठ पनि पन्छाउनी तिर चाहिँ हामीले सोचेका कल्पना पनि गरेका छैनौं त्यहाँ चोटको मैले कुरा गर्न जस्तो चरमुसो तपाईले चरमुसोको कुरा गर्नुहुन्छ नि सिन्धुपाल्चोक जिल्लाको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीका सबै सबै पीडित छन् सबै सबै चाहिँ आक्रान्त छन् तर पनि चाहिँ ती कतिपय चाहिँ अलिकति स्तर उठेका र अगुवा कार्यकर्ता चाहिँ जनताको सेवामा समर्पित भइरहेका छन् आजको दिनमा तपाईहरुको पारा कस्तो भयो भने क्रियापछि मलामी जाने खालको भूकम्प आएको 18-19 दिनपछि पनि तपाईहरु छलछाम छलफल गरिराखेका छौं अनेत्रबाट नेता कार्यकर्ता र सिप भएका मानिसहरूलाई ल्याउने तयारी गरिराखेका छौं भनिराख्नु भएको छ भनेपछि तपाईहरु आफ्नै पार्टी पंक्तिलाई त सञ्चालन गर्न सक्नु भएको छैन भने राज्य संयन्त्र त परको कुरा हो हैन हामीले पार्टी पनि परिचालन गरेका छौं एक दोस्रो कुरा छलछामको त यो कुनै चाहिँ उनी छैन सम्झनै छैन कल्पनै छैन यो बेला छलछाम भनेको त्यो अपराध हुन जान्छ तर फेरि गर्ने त यही हो नि त जमिनको यथार्थलाई चाहिँ ल्याएर चाहिँ यहाँ प्रस्तुत गर्ने प्रस्तुत गरेपछि नीति निर्माण गर्ने र ढुकुटी खोल्नुपर्छ जनतालाई विश्वासमा लिनुपर्छ युद्धस्तरमा चाहिँ उद्धारको कार्य पुरा गर्नुपर्छ राहतका साथसाथै अब पुनर्स्थापनाको काम गर्नुपर्छ र तात्कालीन अल्पकालीन दीर्घकालीन योजना चाहिँ अगाडि बढाउनु पर्छ भनेर त हामीले त भनिरहेका छौँ त यो कुनै छलछाम होइन जनता र देशप्रति चाहिँ गम्भीर भएर चाहिँ हामीले आफ्ना कदमहरू चाहिँ अगाडि बढाइरहेका छौँ त्यसकारण तपाईँले जो भन्नुभएको छ नि त्यो यथार्थसित मेल खाँदैन जस्तो आजको दिनमा चन्दा माग्न तपाईँको पार्टीको कुनै कार्यकर्ता एउटा जिल्लाको भए पनि अर्को जिल्लामा पुग्छ तपाईँहरूको पार्टी संयन्त्र हेरियो भने चुनावी उम्मेदवारहरू हेरियो भने रोल्पाको उम्मेदवार मोरङमा गएर हुनसक्छ तर आज उद्धार गर्नको लागि कुनै जिल्ला विशेषको जहाँ प्रभाव छैन त्यहाँको कार्यकर्ता त्यहाँ पुग्ने त्यहाँका सिप भएका मानिसहरूलाई अर्को ठाउँमा पुर्याउन सक्ने ल्याकत तपाईँहरूसँग किन छैन होइन अहिले गइरहेका छन् गोर्खामा रोल्पाका साथीहरू पुगिसकेका छन् त्यसै गरी मोरङका साथीहरू चाहिँ सिन्धुपाल्चोक जानका लागि चाहिँ हिँडिसकेका छन् अब मैले अघि नै भने नि केही दिन त भनौँ न आफै चाहिँ प्रभावित भएको छ हामीले नै त्यहाँ योजना बनाएर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ वातावरण बनाइदिन सहजीकरण गर्नका लागि त समय लाग्छ नि भन्ने बित्तिकै त हुँदैन एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने हामीले चाहँदा चाहँदै पनि यो यति ठुलो महाविपत्ति आयो कि हाम्रो योग्यता क्षमताभन्दा धेरै माथिको कुरा रह्यो र राज्यले पनि चाहिँ यो धान्नै नसक्ने गरी भएको छ तर जतिबेर चाहिँ भूकम्प आयो त्यतिबेरदेखि सबै चाहिँ राज्य संयन्त्रका चाहिँ अङ्गहरूलाई चाहिँ समन्वय गरेर जुन काम गर्नुपर्थ्यो त्यो भएको छैन भन्ने कुरा चाहिँ साँचो हो तर हामीले कल्पना गरेको सोचे सम्झेको भन्दा चाहिँ भयानक चाहिँ विनाशकारी भूकम्प आएको हुनाले त्यो गाह्रो परेको छ र फेरि पनि म तपाईँलाई जोड दिएर भन्छु कि मुख्य कुरा त नीति निर्माणको कुरा हो अहिले हामी नीति निर्माणका लागि जनताका लागि चाहे आर्थिक रूपले हो चाहे अन्य सर्वाङ्गीण पहल कदमी लिनका लागि हामीले डङ्काको चोटमा चाहिँ यहाँ व्यवस्थापिका सदनमा आवाज उठाइरहेका छौँ र भोलि सङ्कल्प प्रस्ताव पारित हुने कुरा छ हामी जनताको अधिकतम हितमा चाहिँ त्यो सङ्कल्प प्रस्तावलाई चाहिँ अहिले हामीले भनेका छौँ त्यो अमूर्त छ अधुरो छ अपुरो छ त्यसलाई चाहिँ मूर्त गर्नुपर्छ नेपाल बनाउने कस्तो बस्ती बसाल्ने त्यो कुरा गरिराखेका छैनौँ आजको दिनमा आज कसरी बाँच्ने भन्ने बारेमा छलफल गरिरहेका छौँ त्यो जनता जसले 20 दिनसम्म पनि त्रिपाल पाउन सकेको छैन जसले राहत पाउन सकेको छैन जनप्रतिनिधिका फुक्का हातहरू मात्रै देखेको छ उसले तपाईँहरूका यी सैद्धान्तिक र नीतिगत गफमा विश्वास गर्ने आधार कसरी हुन्छ होइन सैद्धान्तिक र नीतिगत मात्रै होइन हजारौँ सङ्घ संस्था यहाँ सरकार त साँच्चीकै अगरमान्यता छ जस्तो मैले व्यवस्थापिका सदनमा 27 बोलेको थिएँ र 21 चाहिँ मैले तपाईँहरूकै सञ्चार माध्यमबाट सुनेको थिएँ पश्चिम बङ्गाल
को चाहिँ मुख्यमन्त्री ममता बनर्जीले चाहिँ 1,00,000 दिनुभएको थियो। मैले भनेको थिएँ त्यहाँ सिन्धुपाल्चोक जिल्ला एक नम्बरको प्रभावित छ भने 1,00,000 पाल आएकोमा चाहिँ अहिले सिन्धुपाल्चोक जिल्लामा 2,700 पाल मात्रै पुगेको छ, अरू कहाँ पुग्यो प्रधानमन्त्रीज्यू भनेर सिधै मैले त्यहाँ सभामुख मार्फत प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गरेको थिएँ, यसको जवाफ तपाईँले दिनुपर्छ भनेर। त्यसकारण हामीले गर्नपर्ने कुरा कुनै चाहिँ पुरै चाहिँ हृदयका साथ पुरै चाहिँ हामीले चाहिँ इमान्दारिताका साथ जनताका लागि उठाएका छौँ र 24 घन्टा अहिले पनि वास्तवमा यो पनि चाहिँ एउटा चाहिँ प्रमाण हो कि आज 7.1 अर्थात् 7.4 पनि भन्ने आएको छ, यस्तो भनिएको छ, यस्ताको बिचमा नि तपाईँ हामी छलफल गरिरहेका छौँ नि। वास्तवमा यो कुनै चाहिँ चलिआएको होइन, निरन्तरतामा चाहिँ गरेको बहस होइन नि, यो पनि त जनतालाई राहत दिनकै लागि, जनतालाई चाहिँ भनौँ न आश्वस्त पार्नकै लागि हामी बहस गरिरहेका छौँ नि त। त्यसकारणले चाहे जनतालाई अलिकति रोक्न चाहे हजुर, 2,700 पाल सिन्धुपाल्चोकमा गएको छ, बाँकी कहाँ गयो भनेर तपाईँले प्रश्न गर्नुभयो। प्रतिपक्षलाई छाया सरकार पनि भनिन्छ र उसको संयन्त्रले त्यो पत्ता लगाउनु दायित्व हो। तपाईँहरू आलोचना मात्रै गर्ने कि त्यसलाई प्रभावकारी कार्यान्वयनको तहमा पनि पुग्ने, प्रभावकारी कार्यान्वयनको तहमा पुर्याउनका लागि दबाब दिने हो र चाहिँ हामीले चाहिँ त्यो कहाँ छ भनेर भन्नुको अर्थ चाहिँ किन थुपारिरहेका छौँ चाँडो लैजाऊ भन्ने हो नि त। त्यो त प्रश्नको माध्यमबाट चाहिँ हामीले दबाब दिएको हो नि त। प्रधानमन्त्रीज्यू तपाईँको चाहिँ यो अकर्मण्यताले गर्दा, यो चाहिँ ढिला सुस्तीले गर्दा, यो तपाईँको चाहिँ निर्णयहीनताको स्थितिले गर्दा जनता दुःख पाइरहेका छन्। वास्तवमा चाहिँ हामीले त अहिले जोसित चाहिँ भनौँ न शक्ति छ, जोसित साधन स्रोत छ, उतै दबाब दिने हामीले त के गर्न सक्छ, हामीसित त केही छैन। हामी सक्ने पनि गर्नु भएन, कार्यकर्ता परिचालन गर्ने कुरामा तपाईँले गर्नु भएन, नेताहरूले केही बोरा यसो नारायणजी यो भएन दिने बेलामा गरे जस्तो शैलीले फोटो खिचाएर प्रदर्शन गरेको छ। मैले त जति गरेको छ त्यसमा त्यस्तो चाहिँ प्रचारको त मैले कल्पना नि सम्झना पनि गरेको छैन, त्यस्तो गरेकै होइन। र तपाईँले जे रिपोर्ट पाउनुभएको छ त्यो एकदम अपुरो अधुरो पाउनुभएको छ कि। वास्तवमा चाहिँ हामीले फेरि सरकारलाई नि त्यत्तिकै गरेका छौँ र अरू सङ्घ संस्थाहरू तिनीहरूलाई नि परिचालन गरेका छौँ, कार्यकर्ता नि परिचालन गरे। यो नारायणजी यो नबिर्सिनु होला कि वास्तवमा चाहिँ सिन्धुपाल्चोकै कुरा गर्नुहुन्छ भने त्यहाँ 100%का 100% पुरै प्रभावित छन् क्या। त्यसकारण आफ्नै घरमा चाहिँ पुरिएका चाहिँ मान्छेलाई निकाल्नका लागि आफै लागेका छन् देशभरिका कार्यकर्ताहरू। जो फागुन माघ 16 फागुन 16 यहाँ सम्मेलन गर्दाखेरि देशैभरिबाट आउन सक्छन्, जादुको छडी हो र भन्ने बित्तिकै कल्पना गर्ने बित्तिकै चाहिँ ठाउँमा पुग्छन् त। त्यसलाई पनि त योजना बनाउनु पर्यो, त्यसलाई पनि सम्पर्क गर्नु पर्यो। अहिले चाहिँ विद्युत नभएर चाहिँ कति ठाउँमा चाहिँ टेलिफोन लाग्दैन होइन, भर्खरै चाहिँ विद्युत सुचारु हुन थालेको छ, टेलिफोन भर्खर भर्खर लाग्न थालेको छ, आज कति अवरुद्ध भइसक्यो, बाटो खुलेको छैन, ठुला ठुला चट्टान आउँदा आउँदै हामी त गयौँ, सबका सब त्यसरी चाहिँ पहिरो लड्दै त जान सक्दैनन् नि त। त्यसकारण यथार्थमा आधारित भएर नि त तपाईँ हामीले चाहिँ प्रश्न गर्नुपर्छ नि। भनेपछि बङ्करभित्र जीवन देख्ने तपाईँका कार्यकर्ता आज ढुङ्गा देख्दा तर्सिन थालेछन्। होइन, त्यो बङ्करभित्र बसेको नि हो, अहिले पनि त्यो स्पिरिट मरेको छ भन्ने कुरा होइन, तर पनि भनौँ न भन्ने बित्तिकै कल्पना गर्ने बित्तिकै ठाउँको ठाउँ पुग्न त सक्दैन। होइन, गइ पनि राखेको छ, भइ पनि राखेको छ, कतिपय कार्यकर्ताहरूले त त्यहाँ चाहे झापाबाट भन्नु, चाहे मोरङबाट भन्नु, चाहे पोखराबाट भन्नु, कतिपय साथीहरूले त त्यहीँ चाहिँ रात उठाएर ट्रकका ट्रक पठाइ पनि राखेका छन्। त्यो पनि त हो, कार्यकर्ता परिचालन भनेको चाहिँ लाइन लागेर चाहिँ सिन्धुपाल्चोक लाइन लाएर गोर्खा जाने मात्रै कुरा होइन नि त। राहत त पठाइरहेका छन् त, 100 ट्रक हाम्रा कार्यकर्ताले उठाएर पठाएका छन्। हामी लोकतान्त्रिक अभ्यासमा छौँ र लोकतान्त्रिक अभ्यासमा देशहरू पार्टी संरचनामा आधारित हुन्छन्। आज एनजिओहरू गाउँ गाउँ पुग्न सक्छन् तर देशभरि संरचना भएका पार्टी पङ्क्तिहरू कहीँ पनि देखिँदैनन्। यो हामीले वस्तुनिष्ठ हिसाबले भनिराखेका छौँ, भनेपछि तपाईँहरू बोलीमा विश्वास गर्ने आधार छैन। आधार छ, गाउँ गाउँमा हेर्नुभयो भने अहिले सबभन्दा बढी चाहिँ राजनीतिक पार्टीकै कार्यकर्ता प्रभावित सबै जिल्लामा पुगेका छौँ अग्निजी। ओ, वास्तवमा नदेख्नु भएको भए त्यहाँ नभएको ठाउँमा पुग्नु भएको होला, तर मैले यो पुरै इमान्दारिता साथ भनेको छु, राजनीतिक पार्टीहरू
राजनीति पार्टीका कार्यकर्ताहरू खटिरहेका छैनन् भन्ने कुरा यथार्थ होइन. खटिरहेका छन्, अहोरात र खटिरहेका छन् र पहल कदमी राजनीति पार्टीकै कार्यकर्ताले लिइरहेका छन्. फेरि यो भनेर म सामाजिक कार्यकर्ताहरू एनजिओ आइएनजिओका चाहिँ मान्छेहरूले चाहिँ गरेका छैनन् भन्दिनँ. उहाँहरूले पनि सहयोग गर्नुभएको छ, तर अग्रपङ्क्तिमा राजनीति पार्टीका कार्यकर्ताहरू छन्, सेना छन्, पुलिस छन्, सबैले गरिरहेका छन्. तर नीति निर्माणको तहमा रहेका चाहिँ सरकारका चाहिँ उच्च अधिकारीहरूको चाहिँ जुन स्तरमा चाहिँ पहल कदमी हुनुपर्थ्यो त्यो स्तरमा पहल कदमी नभएको कुरा चाहिँ साँचो हो. अग्निजी, फेरि पनि सिन्धुपाल्चोकका ती बस्तीहरू सम्झिँदै गर्दा अहिले पनि मन भक्कानिने स्थिति छ. घरहरू पूर्ण रूपमा भत्किएका छन्, नभत्किएका घर पनि बस्न लायक छैनन्. सायद आजको भूकम्पले ती सबै ढलिसकेका छन्. यस्तो स्थितिमा हामीले जतिसुकै कुरा गरे पनि त्यहाँका जनताको शास्ति हामीले शब्दमा समेट्न सक्दैनौँ. अब सिन्धुपाल्चोक त्यस वरपरका क्षेत्रका लागि तपाईँहरूले गर्ने, पार्टीबाट गर्ने जुन तपाईँहरूको कोष पनि छ, त्यसको योजना के छ? त्यसको योजना तत्काल अब फेरि चाहिँ राहत यो चाहिँ उद्धारको काम पनि चाहिँ अगाडि आयो. आजसम्म चाहिँ हामीलाई के लागेको थियो भने अब उद्धार बिस्तारै पुरा हुँदैछ भन्ने लागेको थियो. आजको भूकम्पले उद्धारको काम फेरि चाहिँ प्राथमिकता क्रममा अगाडि नै आएको छ. त्यो त्यसको साथसाथै राहतलाई पनि र अब त बर्खा लाग्न लाग्यो, एक महिना पनि हामीसित समय छैन. फेरि यो कुरा पनि त्यत्तिकै साँचो हो कि यसरी खलबलिएको छ. तपाईँले सिन्धुपाल्चोकको कुरा गर्नुभयो, हिजो पनि चाहिँ म असाध्यै प्रभावित ठाउँहरू जस्तो चाहिँ सिन्धुपाल्चोकको एक नम्बर क्षेत्रको चाहिँ नागबुजे, त्यसै गरी चाहिँ दुई नम्बर क्षेत्रको नाम्फामा गएँ. अझ नाम्फाको कुरा गर्नुहुन्छ भने धरती यसरी फाटेको छ, तलबाट बगेको छ र गाउँको बस्ती यति दुर्गन्धित छ कि यस्तो भयावह र चाहिँ दर्दनाक स्थिति छ. त्यो भइसकेपछि अब तुरुन्तै चाहिँ फेरि हामीले पुनर्वासको चाहिँ अब लेकमा त पानी झरिपर्न थालिसकेको छ, त्यस्तो पुनर्वासको त्यो बस्ती सार्नुपर्छ. बिगुमा के अरे दिपुमा, त्यसै गरी चाहिँ लिदीमा, नाम्फामा, बोल्देमा, निम्लुङमा यी तत्कालै चाहिँ बस्ती सार्नुपर्ने ठाउँहरू छन्. त्यसकारण त्यो युद्ध स्तरमा ती कामहरू गर्नुपर्छ र त्यो गर्नका लागि हामी भोलि सङ्कल्प प्रस्ताव पारित गरेर चाँडोभन्दा चाँडो गाउँमा जान्छौँ र पार्टीको कार्यकर्ता पनि परिचालन गर्छौँ. जति छ कोष, जति गर्न सकिन्छ, हामीले त यसो भनेका छौँ र मैले त यसो भनेको छु कि अब परेको बेलामा हिरा फोर्नुपर्छ. जोसित जे जे छ, जति जति छ, त्यो चाहिँ जनताका सेवामा समर्पित गर्नुपर्छ. त्यसो भने तपाईँसँग कति जानकारी के दिनुभयो? मसित त मेरो चाहिँ भनौँ न सम्पूर्ण भावना जनताको थियो र म 12 गते 12 बजेदेखि चाहिँ निरन्तर 24 घन्टा जनताको लागि खटिरहेको छु र मैले सक्ने जति मेरो बुद्धि, विवेक, योग्यता, क्षमताले भ्याएसम्म केन्द्रित भएर लगाइरहेको छु. मेरै भावनाले त सारा संसारभरि चाहिँ सम्पर्क गरेर, देशभरि सम्पर्क गरेर चाहिँ सयौँ ट्रक गइरहेका छन् त, जनताले चाहिँ पाइरहेका छन् त. होइन, हामीले चाहिँ एक महिनाको तलब दिने कुरा गरिरहेका छौँ, अरू त केही छैन. म त डेरामा बसिरहेको छु, त्यही डेराको नि चाहिँ अलपत्र छ. अनि मेरो त खल्तीमा त के छ र त, खल्ती छाम्न भएन. के छ के छ? अब म तपाईँसँग ट्वक्क जान्न चाहे. ल, ट्वक्कै म भन्छु. त्रिपाल दसैँसम्म पुग्ला कि नपुग्ला? अब त्रिपालको त आज भूकम्प नआएको भए फेज आउट भइसकेको थियो, किनभने त्यसले न पानी धान्छ न चाहिँ केही गर्छ. किनभने अब चाहिँ केमा आइसकेको थियो भने जस्ता पाता भएपछि चाहिँ अस्थायी घरहरू बनाउन सकिन्छ. त्रिपालले त केही गर्न सकिँदैन. तर म साँच्चीकै बडो पीडाका साथ र बडो चाहिँ एउटा चाहिँ भनौँ न दुःखका साथ के भन्न चाहन्छु भनेदेखि, आफैले किनेर त्रिपाल दिएको भए त सरकारले दिन सक्छ नि. त्रिपालै किनेर दिन नसक्ने खालको चाहिँ एकदम चाहिँ गए गुज्रिएको त होइन. तर सरकारले चाहिँ मागिरह्यो, अब त्यही मागेर ल्याएको नि चाहिँ कहाँ गायब भइरहेको छ त्यो थाहा छैन. अहिले त अब त्रिपाल पनि दिएको छैन, अब जस्ता दिनुपर्ने आवश्यकता भएको छ. त्यसकारण म के भन्छु भने भएका त्रिपाल चाँडो बाँड्ने, बरु अब चाहिँ जस्तामै लाग्नुपर्छ र जस्ताद्वारा निर्मित अस्थायी घरहरूले चाहिँ केही राहत दिन सक्छ अथवा केही चाहिँ उनीहरूलाई सुरक्षा दिन सक्छ. अब त्रिपालको काम बिस्तारै चाहिँ कम हुँदै गएको छ. जस्ता कहिलेसम्म पुग्छ? चाँडोभन्दा चाँडो हामीले त भनेका छौँ, 2 बन्डल जस्ता प्रति घर चाँडोभन्दा चाँडो पुर्याउनु पर्छ भनेर.
हामीले व्यवस्थापिका सदनमा पनि भनेका छौँ र भोलि त्यसलाई ठोस मूर्त रूपमा चाहिँ पठाउनका लागि हामी पहल गर्छौँ। अब आजको दिनसम्म हामीले त्रिपाल दिन सकेनौँ, अब त्रिपालको काम छैन, भोलि जस्ता दिन नसकौँला, अब जस्ताको काम छैन, पक्की महलै बनाउनुपर्छ भनेर जनतालाई फेरि पर धपाउनु होइन होइन त्यस्तो होइन बिल्कुल होइन त्यस्तो त्यस्तो कुरा होइन, त्यस्तो सोच्नै सकिँदैन, पर पर जाने कुरा हुनै सक्दैन। यदि त्यसरी चाहिँ छलछाम गर्ने, त्यस्तो उदासीन हुने, संवेदनहीन हुने हो भने त यो राष्ट्रको सुरक्षा गर्न सकिँदैन। राष्ट्रको सुरक्षा गर्नका लागि चाँडोभन्दा चाँडो पहल कदम लिनुपर्छ। जनता निराश भए भने यो चाहिँ देश हामी रक्षा गर्न सक्दैनौँ। सुरक्षित नेपालका लागि जनताको विश्वास आर्जन गऱ्यौँ भने चाहिँ फेरि जस्तो सुकै कठिनाई पनि झेल्न सकिन्छ, जस्तो सुकै कठिनाईलाई चाहिँ पनि हामी सामना गर्न सकिन्छ र अगाडि जान सकिन्छ। सबभन्दा ठुलो कुरो जनतालाई चाहिँ विश्वास दिलाउने, अहिले चाहिँ यो सरकारले जनतालाई विश्वास दिलाउन सकेकै छैन, चाहे तपाईँ पहिलो सरकारले पनि सकेन र पार्टीले पनि सकेन, सरकारलाई मात्रै नभनौँ तपाईँहरू पनि लाग्नुपर्ने होइन, लाग्नुभयो पार्टीले त के सक्नुपर्ने हो तपाईँ भन्नुहोस् त, यो नीति निर्माणको लागि व्यवस्थापिका सदनको चाहिँ आह्वान गर्नुपर्छ भनेको छ, त्यो आह्वान गरेको छ र व्यवस्थापिका सदनमा तपाईँले सुन्नुभएको होला हाम्रो पार्टीका अध्यक्षले चाहिँ पुरै चाहिँ संसारको ध्यान आकर्षण गर्ने गरी चाहिँ आफ्ना कुराहरू राख्नु भएको छ, चाहे तपाईँ जनपरिचालन गर्नपर्नेको कुरा गर्नुहोस्, चाहे चाहिँ स्रोत साधनलाई चाहिँ मुठी खोलेर चाहिँ जनतालाई सहयोग गर्ने कुरा गर्नुहोस्, यी सबै कुरा गरिएको छ, फिल्डमा पनि गइएको छ, अब गर्न बाँकी के रह्यो भन्नुहोस् त। म तपाईँको प्रश्नमा चाहिँ के देख्छु त भन्दाखेरि राजनीतिक पार्टीहरूलाई ले नै पहल कदमी गर्ने हो गरिरहेका छन् भन्ने कुरामा चाहिँ अलिक कहीँ न कहीँ कतै न कतैबाट त्यसको भूमिकालाई चाहिँ न्यूनीकरण गर्ने, अवमूल्यन गर्ने एउटा सोच हावी भइरहेको छ, त्यो सोचबाट चाहिँ प्रभावित भएको हो कि तपाईँको प्रश्न होइन। तपाईँहरूको व्यवहार देखेर गाउँ गाउँ डुलेर त्यहाँका वस्तुस्थिति देखिसकेपछि जनताले के भन्यो भने यहाँ राजनीतिक नेता कार्यकर्ता देखिँदैन, सभासद वा सभासदको उम्मेदवार भएका मान्छेहरू आए, फुस्रा आश्वासन दिएर गए, हाम्रो ओत लाग्ने ठाउँ पनि छैन, खानालाई अन्न पनि छैन, त्यो बोली मैले बोलिराखेको छु। तपाईँको यो प्रश्नमै विरोधाभास भयो, कहीँ अनुहारै देखिएका छैनन्, गए पनि फोस्रा आश्वासन, सुन्नु न तपाईँको प्रश्नले विरोधाभास भयो, गए फोस्रा आश्वासन, नगए अनुहारै देख्न सकेन, के चाहिँ गर्ने, बसी सुख पनि छैन, उठी सुख पनि छैन, निर्विवेकी प्रश्न हुन्छ। तर त्यहाँको जनताले राहत पाएन, एकै ठाउँमा एउटा मान्छे सयौं ठाउँमा एकैचोटि पुग्न सक्छ, अन्तर्यामी भगवान हो, हामीले कल्पना गरेका छौँ। तपाईँ व्यक्ति अग्नि सापकोटा कहाँ होइन, मैले पनि तपाईँले व्यक्तिगत रूपमै आक्षेप लगाएको भनेको छैन, होइन मैले नि समग्रमै उत्तर दिन खोजेको छु, तर पार्टीहरूको भूमिका प्रभावकारी भएको छैन होला जति हुनुपर्थ्यो यो चाहिँ महाविपत्तिमा। तर म यो कुरा मान्दिनँ कि पहल कदम फेरि पार्टीले नै लिएका छन्, चाहे तपाईँ स्थानीय रूपमा होस्, चाहे तपाईँ चाहिँ राष्ट्रिय रूपमा होस्, अहिले पनि पहल कदमी पार्टीकै हातमा छ र पार्टीले होइन कमी कमजोरी होलान् तर पनि चाहिँ गर्ने पार्टीले नै हो, पार्टीको भूमिकालाई न्यूनीकरण गरेर फेरि चाहिँ यो देशलाई सुरक्षित पार्न सकिँदैन। पार्टीहरूको भूमिका न्यूनीकरण होइन कि पार्टीहरू जागरुक हुन्, दुःख पर्दाका मलामी पनि हुन सकुन् र सुख पर्दाका जन्ती पनि हुन सकुन्, त्यो अपेक्षासहित प्रश्न गरिराखेका छौँ। तपाईँ विपदका बीच पनि हामी माझ आइदिनु भयो, आफ्ना कुरा राख्नुभयो, हामी तपाईँप्रति आभार व्यक्त गर्दछौँ। यस्तो प्रतिकूल स्थितिमा नि तपाईँहरूले चाहिँ जनतालाई चाहिँ यो खालको चाहिँ सूचना प्रवाह गर्नु मात्रै होइन एउटा ढाडस दिने खालको कार्यक्रम चलाइरहनु भएको छ, यसको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी थियौँ आहतमा राहत नामक कार्यक्रममा। यो कार्यक्रम हामीले विशेषतः पीडा परेका क्षेत्रहरूमा स्थलगत रूपमै गर्दै आएका थियौँ, तर फेरि पनि भूकम्प गइसकेपछि हामीले राज्य तह र विशेष गरी पीडामा रहेका क्षेत्रका जनप्रतिनिधिलाई घचघचाउने उद्देश्यले प्रत्यक्ष रूपमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। आजको अध्यायमा हामीसँग हुनुहुन्थ्यो अग्नि सापकोटा, सिन्धुपाल्चोक क्षेत्रमा दुईका सभासद। हामीले विभिन्न ठाउँमा पुग्दा गुनासो पाएका छौँ, पार्टीहरू अघि पछि निकै सक्रिय भए पनि एउटा राहत कोटाको शिक्षक नियुक्तिमा पार्टीहरू जुन रूपमा सलबलाउँथे, पीडाको भकारी आइलाग्दा पनि उनीहरूको नाकमुख देख्न पाइएको छैन, यो गुनासो जताततै छ। यति बेला पार्टीहरू होइन, एनजिओ र एनजिओको आवरणमा विभिन्न जात र थरका सङ्घ संस्थाहरू पुगेका छन् तर पार्टी पुगेका छैनन्। यो गुनासो हामीले अग्नि सापकोटा मार्फत सबै राजनीतिक कर्मी र राजनीतिक दललाई पुर्याउने प्रयास गरेका छौँ। यो जनबोली नेतागणले सुन्नुहुन्छ भन्ने अपेक्षासहित आजको अध्याय यहीँ टुङ्गाउँछु। नमस्ते।
झिकौँ। देश आज दुखमा